हेलो ए नमस्ते तपाईलाई ओलिज स्टोरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश आज फेरि मार्सलकै फेरि अर्को नयाँ मोडल लिएर आएको छु। हुन त मार्सलका धेरैवटा स्पिकर हाम्रो स्टोरमा छ भने आज फेरि तपाईलाई मैले अर्को मोडल जसको अनबक्सिङ तपाईलाई गरेर देखाउन गइरहेको छु। यो चाहिँ भन्ने हो भने यो चाहिँ एक्टन 3 भन्ने मोडल हो। हुन त एक्टनका अरू मोडल पुराना प्रिभियस मोडल थियो भने नेपालमा चाहिँ एक्टन 3 मोडलबाटै सुरु भएको हो। योभन्दा पहिले तपाईले मार्सलका ठुलो साइजको त्यस्तै बोकेर हिँड्न मिल्ने पोर्टेबल साइजको चिटिक्क पर्या ठिक्क साइजको पनि तपाईले स्पिकरको अनबक्सिङ देखिसक्नु भने आज तपाईलाई देखाउन गइरहेको मोडल छ यो चाहिँ बुक सेल्फ मोडल पनि भन्न सकिन्छ, किनभने यसमा ब्याट्री इनबिल्ट छैन। यसलाई चाहिँ हामीले टक्क टेबल टपमा राखेर आफ्नो कुनै पनि बुक सेल्फमा राखेर एउटा बेग्लै किसिमको एनालग लुक सहितको साउन्ड एकदम मार्सलको सिग्नेचर साउन्ड तपाईले अब पाउन सक्नुहुन्छ। अब आउँ यो स्पिकरलाई अनबक्सिङ गरेर हेरौँ। अब हेरौँ यो स्पिकर कस्तो छ। हुन त सिम्पलभन्दा सिम्पल कालो रङको बक्सामा यो आएको छ नि। चट्टपट्टि तपाईँ अगाडिपट्टि यहाँनिर हेर्नुहुन्छ भने चाहिँ एकदम एनालग लुक्समा मजाको काठको बक्सामा स्पिकर, जुन हामीले पुरानो पहिला घर गाउँमा पनि यस्तै किसिमको काठको स्पिकरहरू बनाउँथ्यौँ त्यस्तै खालको लुक्स चाहिँ तपाईँले पाउनुहुन्छ नि। माथिपट्टि घुमाउने नब चाहिँ तपाईँले देखिराख्नु भएको छ, त्यो पनि हातमा ट्याटो सहित हो। कस्तो मजाको, हेर्दै अलिकति रफ टाइपको के, हेर्दै एनालग टाइपको एकदमै पुरानो क्लासिक टाइपको लुक चाहिँ हामीले यहाँनिर बाहिर बट्टामा हेर्दा पाइरहेको छौँ। र एकदम म्याट कलरको ब्ल्याक बक्समा छ भने पछाडिपट्टि यसका बेसिक फिचरहरू चाहिँ यहाँ लेखिएको छ। यसलाई चाहिँ बिस्तारै भन्ने छु भने यहाँ तलपट्टिको डिजाइनमा पनि तपाईँले चाहिँ एकदम ब्रास कलरको फिनिसमा चाहिँ तपाईँले के देखिराख्नु भएको छ, नबहरू देखिराख्नु भएको छ। त्यस्तै यो साइडमा हेर्नुहुन्छ भने चाहिँ स्पिकरमा कस्तो किसिमको उफर छ के छ भन्ने कुरो पनि यहाँ फोटोमा तपाईँले देख्न सक्नुहुन्छ भने यहाँनिर हेर्नुहुन्छ भने अलिक डिटेल पनि यहाँ तपाईँलाई राखिएको छ। अब आउँ ढिलो नगरिकन यो बक्साभित्र यो कस्तो छ यसलाई हेर्नको लागि हामीले यहाँनिर एउटा ठेप टाँसेर आएछ। यसलाई काट्नु परिहाल्यो। अब यसलाई म काट्दैछु र काटिसकेपछि यहाँ दुईवटा कागजलाई पिल गरौँ। अब यहाँनिर गरिसकेपछि हो टक्क काट्यो र त्यसपछि हेर्दै जाउँ। यहाँ माथिपट्टि हेर्नुहुन्छ नि कागजकै कुटले मजाले सेफ्टीसँग चाहिँ यसमा चट्ट राखेर आएको छ। यसमा चाहिँ तपाईँले त्यो सेतो थर्मोकल टाइपको प्याकिङ चाहिँ यसमा देख्नुहुन्न। यसको मतलब के हो भने चाहिँ यसले फुल्ली ग्रिन इन्भाइरोमेन्टलाई चाहिँ अलिकति ध्यान दिएको जस्तो देखिन्छ र यसमा चाहिँ त्यस्तो किसिमको प्रडक्ट पनि छैन। र यसमा चाहिँ धेरैभन्दा धेरै प्रडक्ट चाहिँ रिसाइकल प्रडक्टहरू पनि युज गरिएको हुन्छ मार्सलको प्रडक्टहरूमा चाहिँ। तपाईँ यहाँभित्र हेर्नुहुन्छ भने एउटा सानो कागज यहाँनिर देख्नुहुन्छ र यहाँभित्र हेर्नुहुन्छ भने तपाईँले चाहिँ एसीको केबल यहाँ देख्नुहुन्छ भने यहाँभित्र दुई तिनवटा सिलिकनको जेली छ। यसलाई चाहिँ म टक्क यता राखिदिइहालेँ। अब आउँ यो बट्टाभित्र आएको यो स्पिकर कस्तो छ र यहाँ हेर्नुहुन्छ भने बट्टामा आउने एसी केबल यो पनि खासै अहिले युज छैन। यसलाई पनि म साइडमा राखिदिन्छु भने यो पेपरमा चाहिँ के छ एक्चुअली हेरिहालौँ। र नर्मली हामीले पेपर भएपछि के किन जाति फोटोसोटो होला भन्ने सोचिरहेको छौँ पहिला जस्तो। तर अचेल चाहिँ यस्तो बुकहरू चलाउने गाइडहरू चाहिँ त्यस्तो खालको आउँदैन। हामीले सबै कुरा चाहिँ अनलाइन एप्सबाट के माध्यमबाट यसलाई गर्न सक्छौँ भने यसको पनि एप्स तपाईँले पाउनुहुन्छ जसलाई चाहिँ हामीले मार्सलको एप्सबाट यसलाई पनि कन्ट्रोल गर्न सकिन्छ। र यसो हेर्दाखेरि चाहिँ यहाँनिर चाहिँ हामीले मजाको क्विक स्टार्ट गाइड यहाँ पाएका छौँ भने केही लिगल र सेफ्टीका लागि चाहिँ यहाँ लेखिएको छ। र यहाँ हेर्नुहुन्छ भने चाहिँ विभिन्न भाषाहरूमा चाहिँ तपाईँले कसरी चलाउने भन्ने कुरो छ भने चट्ट यहाँ हेर्नुहुन्छ भने चाहिँ मार्सलको चट्ट यहाँनिर चाहिँ फोटोसहित राखेको छ भने यहाँनिर चाहिँ कन्टेन्टमा चाहिँ यो कुन पेजमा के छ भनेर पनि लेखिएको छ र यसलाई कसरी चलाउने भन्ने कुरो पनि हो। नर्मली चाहिँ यो त्यति युज हुँदैन। नर्मली चाहिँ हामी चाहिँ यो ब्लुटुथ जोड्नलाई वाइफाई जोड्न चाहिँ अलिक बढी फ्रेन्डली नै भइसकेको। यदि जो कोही पहिला यस्तो किसिमको डिभाइसहरू युज गर्दै हुनुहुन्छ भने चाहिँ उहाँहरूको लागि चाहिँ यो क्विक स्टार्ट गाइडले एकदम हेल्पफुल हुन्छ। र आउँ यो सेतो फोमभित्र यो स्पिकर कसरी आएको छ हेरिहालौँ। र यहाँ हेर्दाखेरि पछाडिपट्टिबाट खोल्नुपर्ने रहेछ। र यहाँ मैले खोल्दैछु भने यहाँबाट यसलाई चक्क टेबलमा राखेर यसलाई म भए उठाउनेवाला छु। चट्टसँगले फर्म निकालेपछि मजाको मेस ग्रिल राखिएको अगाडिपट्टि मार्सल लेखेको स्पिकर तपाईँले देखिराख्नु भएको छ भने माथिपट्टि चाहिँ हेर्नुहुन्छ भने मजाको ब्रासमा त्यो पनि कति किसिमका नबहरू यहाँ राखिएको छ र ओए टिक टिक पार्ने किसिमको यहाँनिर स्विच पनि राखिएको छ। र पछाडिपट्टि हेर्नुहुन्छ भने चाहिँ हावा जान उफरको साउन्ड आउँदाखेरि भुक साउन्ड आउँदाखेरि हावा जानको लागि पनि यहाँ स्पेस पाल राखिएको छ यहाँनिर। र तलपट्टि हेर्नुहुन्छ भने चाहिँ चारवटा खुट्टा एकदमै बेसिक डिजाइन एकदम क्लासिक डिजाइन चाहिँ तपाईँले यसमा पाउनुहुन्छ। र वरिपरि हेर्नुहुन्छ भने ठ्याक्क काठको बक्सालाई चाहिँ मजाको लेदर फिनिसले चाहिँ यसलाई कभर गरिएको छ यहाँनिर। र पछाडिपट्टि पनि हेर्नुहुन्छ भने यहाँ मजाले स्क्रु टक खोलेर खोल्न मिल्ने किसिमको चाहिँ स्क्रु सिस्टम पनि यसमा राखिएको छ। र यहाँ हेर्नुहुन्छ भने चाहिँ एसीको तार प्लग इन गर्नको लागि चाहिँ टक्क एसी पोर्ट पनि यहाँनिर राखिएको छ। र यसमा चाहिँ भन्यो भने यसमा चाहिँ दुई किसिमले हामीले साउन्ड इनपुट गर्न सक्छौँ। यसमा चाहिँ ब्लुटुथ 5.2 इनबिल्ट छ जसलाई चाहिँ हामीले वायरलेसले हाम्रो मोबाइल या कुनै पनि ब्लुटुथ डिभाइसमा भएको गानाहरूलाई चाहिँ या म्युजिकहरूलाई चाहिँ यसमा स्ट्रिम गर्न सक्छौँ भने यहाँ माथिपट्टि चाहिँ एउटा 3.5 mm को ज्याकको पोर्ट राखेको छ जसले गर्दाखेरि चाहिँ हाम्रो नन वायरलेस डिभाइसहरूलाई चाहिँ
केबल जोडेर पनि यसमा हामीले बजाउन सक्छौँ। र यो स्पिकरमा तपाईँ हेर्नुहुन्छ भने बिचमा 4 इन्चीको उफर र दुईटा चाहिँ तपाईँको 1.25 इन्चीको ट्युटर राखेको छ र यसमा पनि बेस इफेक्ट त तपाईँले पाइहाल्नुहुन्छ भने यसले निकाल्ने साउन्डको आउटपुट चाहिँ तपाईँको करिब 60 वाट बराबरको छ। साथसाथै तपाईँले मार्सलको आफ्नै सिग्नेचर साउन्ड त यसमा पाउनुहुन्छ भने यसमा तपाईँले लाउडनेस पनि बढाउन सक्नुहुन्छ र माथिपट्टि चलाउने नबहरूमा तपाईँले भिन्दै मजाका नबहरू देख्न सक्नुहुन्छ, जसमा चाहिँ तपाईँले यहाँ हेर्नुभयो भने भोल्युम कन्ट्रोल, ब्यास र ट्रेबललाई इन्डिभिजुअली नै तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। र यहाँ म्यानुअल स्विच त तपाईँले पाउनुहुन्छ भने बिचमा एउटा स्विच राखेको छ जसलाई चाहिँ क्लिक गरेर तपाईँले पे प्लस गर्न सक्नुहुन्छ भने दायाँ बायाँ गर्नुभयो चाहिँ गीतलाई रिवाइन्ड या फरवर्ड पनि तपाईँले गर्न सक्नुहुन्छ। र माथिपट्टि अर्को स्विच तपाईँले देख्नुहुन्छ जसलाई चाहिँ तपाईँले सेलेक्ट गरेर ब्लुटुथमा लाने कि एनालगमा लाने कुरा तपाईँले यो स्विचबाट पनि सेलेक्ट गर्न सक्नुहुन्छ। र सबैभन्दा मजा लाग्ने कुरा के भने मार्सलको यो जुन डिजाइन छ, जुन यो बनावट छ, यो चाहिँ एकदमै इको फ्रेन्डली छ किनभने यसमा एकदम नेचुरल प्रडक्टहरू युज गरेर बनाएको छ। यसमा प्लास्टिकका कुराहरू तपाईँले एकदमै कम मात्रामा देख्न सक्नुहुन्छ। पुरै काठको बक्सामा लेदर फिनिसले मोडिएको एकदमै जुनलाई रिसाइकल गर्न एकदम सजिलो हो भने माथिपट्टि मेटलका पार्टहरू राखेको छ भने ग्रिल पनि हेर्नुहुन्छ भने फेब्रिक ग्रिल चाहिँ तपाईँले यसमा पाउनुहुन्छ ताकि यसमा प्लास्टिकको ग्रिल छैन। र यो स्पिकर यदि तपाईँ कहीँ टाढा लिएर गएर बजाउँछु भन्दा चाहिँ यसमा चाहिँ ब्याट्री ब्याकअप चाहिँ एउटा छैन। यदि त्यो पनि भइदियो कस्तो रमाइलो हुन्थ्यो भने, तर पनि तपाईँले कहीँ जानु भने अहिले त जहाँ पनि एसी प्लगइन त तपाईँले पाइहाल्नुहुन्छ, जहाँ तपाईँले प्लग गरेर यसलाई बजाउन पनि सक्नुहुन्छ। र स्पिकर यति मजाको छ जसलाई तपाईँले आफ्नो कोठामा राखेर आफ्नो कोठै घन्काउन सक्नुहुन्छ किनभने 60 वाट बराबरको पावरको स्पिकर भनेको चान्चुने पावर होइन, किनभने हाम्रो रुमलाई थर्काउनलाई यो स्पिकर भए काफी हुन्छ। जसबाट आउने साउन्ड पनि एकदमै क्रिस्टल क्लियर, जुन तपाईँले खोजेको हल्का बेस सहितको रक गाना सुन्नु छ भने त तपाईँले मार्सलको स्पिकर त एकदम बेस्ट नै हुन्छ। र स्पिकर तपाईँलाई मैले यहाँ बजाएँ भने साउन्डको रियल फिल त गर्न सक्नुहुन्न, तर पनि तपाईँ हाम्रो स्टोर आएर स्पिकरलाई बजाएर घन्काएर सुनेर पनि चुज गर्न सक्नुहुन्छ भने तपाईँ हाम्रो कुनै पनि स्टोरमा आएर यो स्पिकर लिन सक्नुहुन्छ। साथै तपाईँलाई यो भिडियोको तल राखिएको डिस्क्रिप्सनमा मैले यसको प्रोडक्टको लिङ्क राखिदिएको छु, जहाँ तपाईँले क्लिक गरेर यो प्रोडक्ट सम्बन्धी प्राइस र यो प्रोडक्टलाई अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ। र यो प्रोडक्ट सम्बन्धी अरू धेरै जानकारी जुन अहिले मैले भनेको कुरामा छुटेको छ भने पनि तपाईँले त्यहीँ पाउन सक्नुहुन्छ। र यो त थियो तपाईँलाई आज मार्सलको एक्टन 3 सम्बन्धी केही जानकारी। हजुरहरूलाई कस्तो लाग्यो? यस्तै नयाँ नयाँ भिडियो त म लिएर आउँछु। तबसम्मलाई बिदा लिन चाहन्छु। नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई अनि नमस्ते।